हेलो एभ्रिवान। सो आज हामी बीएलई म्याथ्स मोडल क्वेसनको सेट 6 वटा क्वेसनहरु सल्भ गर्न गइरहेछौं। सो क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ यहाँनेरि। You can see here subsets x is equal to 2, 4, 6 and y is equal to 2, 3, 5 of the universal set u is equal to 1, 2, 3, 4, 5, 6 are overlapping set. Overlapping set भनेपछि x र y मा कतिवटा एलिमेन्ट्स कमन छ, एउटा एलिमेन्ट्स कमन छ, त्यही भएर यो ओभरल्यापिङ सेट भएको छ। नम्बर ए मा हेर्नुस् त, स्टेट द प्रपर सबसेट। वी हैव टु राइट डाउन द प्रपर सबसेट दैट क्यान बी फर्मड फ्रम सेट एक्स। सेट एक्स बाट प्रपर सबसेट हामीलाई यहाँनेरि लेख्नु पर्ने छ। सो इन क्वेशन नम्बर 1 ए, सो हियर वी क्यान राइट डाउन हियर x इज इक्वल टु, x मा कुन कुन एलिमेन्ट्सहरु मेम्बरहरु छन्, 2, 4, 6। हामीलाई प्रपर सेट लेख्नु पर्ने छ, प्रपर सेट अफ x. So we can write here proper subset of x are, अब हेर्नुस् प्रपर सबसेटहरु कसरी फाइन्ड आउट गर्ने। अब यो 2, 4, 6 छ, कतिवटा एलिमेन्ट छ यहाँनेरि, 3टा एलिमेन्ट छ। सो सुरुमा हामी के लेख्छौं, 2 लेख्छौं, ओके। त्यसपछि 4 लेख्ने, सिंगल सिंगल लिने, त्यसपछि 6 लेख्ने। नाउ सिंगल सिंगल लिइसकेपछि अब डबल लिने, 2, 4, 2, 4, त्यसपछि 4, 6, 4, 6, त्यसपछि अर्को 2 र 6, 2 र 6 र अर्को हुन्छ एम्प्टी सेट 5। कतिवटा भयो, 1, 2, 3, 4, 5, 6, 7, 7 वटा चाहिँ प्रपर सबसेटहरु बनाउन सकिन्छ। नम्बर बी, क्वेशन नम्बर बी मा हेर्नुस् त, क्वेशन नम्बर बी मा राइट द कमन मेम्बर्स अफ सेट एक्स एन्ड वाई। कमन मेम्बर लेख्नु पर्ने, एक्स र वाई को कमन मेम्बर। सो हियर एक्स, सेट एक्स इज इक्वल टु, एक्स मा कुन कुन एलिमेन्ट्सहरु छन्, 2, 4, 6। सेट वाई मा कुन कुन एलिमेन्ट्सहरु छन्, 2, 3, 5। वी हैव टु राइट डाउन द कमन मेम्बर। सो वी क्यान राइट हियर कमन एलिमेन्ट्स मेम्बर जे लेख्दा पनि हुन्छ। So common member of set x and y is, एउटा एलिमेन्ट्स मात्र कमन छ, which is 2. So we have to write here 2. Look at number C. Question number C मा हेर्न सकिन्छ, what should be done to make सेट्स एक्स एन्ड वाई डिसजोइन। अब यो कस्तो खालको सेट हो, एक्स र वाई कस्तो खालको सेट हो, यो ओभरल्यापिङ सेट छ, किन 2 इज द कमन। अब यसलाई हामी डिसजोइन बनाउनलाई, डिसजोइन भनेको कुनै पनि एलिमेन्ट्स कमन नहुनु हो, तर डिसजोइन बनाउनलाई हामीले के गर्नुपर्ने हुन्छ, 2 लाई रिमुभ गर्नुपर्ने हुन्छ। अब यो एक्स र वाई लाई हामी डिसजोइन सेट बनाउने हो भने 2 लाई के गर्नुपर्ने हुन्छ, रिमुभ गर्नुपर्ने हुन्छ। जस्तो अब यहाँ पनि र यहाँ पनि 2 भएन भने कुनै पनि एलिमेन्ट्स कमन हुँदैन। माथि के हुन्छ, एक्स मा 4, 6, तल के हुन्छ, 3, 5। कुनै पनि एलिमेन्ट्स कमन भएन भने एक्स र वाई कस्तो खालको सेट हुन्छ, डिसजोइन सेट हुन्छ। सो वी क्यान राइट डाउन हियर टु मेक सेट्स एक्स एन्ड वाई डिसजोइन सेट, we have to remove 2 from sets x or set y। कि सेट एक्स बाट कि सेट वाई बाट के गर्नुपर्ने हुन्छ, 2 रिमुभ गर्नुपर्ने हुन्छ। जस्तो अब सेट वाई बाट मैले 2 रिमुभ गरे भने यो कस्तो खालको सेट भयो, डिसजोइन, किनभने कुनै पनि एलिमेन्ट्स कमन छैन। एक्स मा कुन एलिमेन्ट छ, 2, 4, 6, वाई मा कुन एलिमेन्ट छ, 3, 5। कुनै पनि एलिमेन्ट्स कमन भएन भने एक्स र वाई कस्तो खालको सेट हुन्छ, डिसजोइन, वाई बाट रिमुभ गर्दा। सिमिलरली एक्स बाट रिमुभ गरे भने, एक्स बाट 2 रिमुभ गर्दाखेरि एक्स मा के एलिमेन्ट्स हुन्छ, 4 र 6 र वाई मा 2, 3, 5 र कुनै पनि एलिमेन्ट्स कमन नहुँदाखेरि सेट एक्स र वाई कस्तो खालको सेट हुन्छ, डिसजोइन सेट हुन्छ। होप यू अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 1। नाउ लुक एट क्वेशन नम्बर 2। क्वेशन नम्बर 2 मा हेर्न सकिन्छ यहाँनेरि, समान्था मार्क्स अ ल्यापटप विथ अ प्राइस अफ रुपीज 1,20,000. She offers 20% डिस्काउन्ट। अब यहाँनिर
मार्क्स अ ल्यापटप भनेपछि यो एमपी छ, मार्क्ड प्राइस छ। ओके, शी अफर्स 20% डिस्काउन्ट, फेरि 20% डिस्काउन्ट प्रोभाइड गरेको छ एन्ड स्टिल मेक्स अ प्रफिट 6000। 20% डिस्काउन्ट दिएर पनि 6000 के भएको छ, प्रफिट भएको छ। नम्बर एमा प्राय फर्मुला सोधिन्छ है। राइट द फर्मुला टु फाइन्ड आउट डिस्काउन्ट पर्सेन्ट। वी हेभ टु राइट डाउन द फर्मुला टु फाइन्ड आउट डिस्काउन्ट पर्सेन्ट। डिस्काउन्ट पर्सेन्टको फर्मुला के हुन्छ, डिस्काउन्ट बाई एमपी इन्टु 100%। सो वी क्यान राइट इन नम्बर 2 ए वी हेभ टु राइट डाउन द फर्मुला अफ डिस्काउन्ट पर्सेन्ट। So we can write here discount percent is equal to discount by MP, mark price into 100%. Number B. Now look at question number B. Question number B मा हेर्न सकिन्छ, what is the selling price of the laptop भनेपछि SP निकाल्नु पर्नेछ, सेलिङ प्राइस निकाल्नु पर्नेछ। MP is given, MP Samantha marks a laptop with a price of rupees this, यो मार्क्ड प्राइस हो, एमपी हो, कति छ 1,20,000 and 20% डिस्काउन्ट पनि छ and then we have to find out selling price. So here MP is equal to rupees 1,20,000 र डिस्काउन्ट पर्सेन्ट छ यहाँनिर 20%. So we can write down here discount percent is equal to 20%. We have to find out selling price. Now selling price, SP को formula के हुन्छ? What is the formula of SP? MP minus discount percent of MP. This SP को formula है, MP minus discount percent of MP. MP is equal to कति छ 1,20,000. So write down here 1,20,000 minus discount percent 20% छ, त्यही भएर 20 divided by 100 into 1,20,000. After this 20 cancel. So 1,20,000 minus यो दुईटा मल्टिप्लाई गर्ने 2 2s are 4, 2 1s are 2, 1 2 30 1 2 30 24,000 के भएको छ, डिस्काउन्ट भएको छ। And when you subtract this we get here 96,000. So selling price of the laptop कति छ 96,000. After this you can see here in question number C, what is the profit percent from the laptop. अब हामीलाई profit percent निकाल्नु पर्ने छ। What we have to find out, profit percent. यहाँ profit कति भएको छ, makes a profit of rupees 6,000. क्वेशन चाहिँ मजाले एकपल्ट बुझ्नु होला and then you have to do. प्रॉफिट चाहिँ कति छ 6,000 छ। अब प्रॉफिट पर्सेन्ट निकाल्नु पर्ने, प्रॉफिट पर्सेन्ट को फर्मुला के हुन्छ, प्रॉफिट बाई सीपी इन्टु 100%। तर यहाँ कस्ट प्राइस देखि छैन, त्यही भएर हामी कस्ट प्राइस सीपी निकाल्नु पर्ने हुन्छ। सो प्रॉफिट इज इक्वल टु रुपीज 6,000। यहाँनिर हामीलाई प्रॉफिट पर्सेन्ट निकाल्नु पर्ने, प्रॉफिट पर्सेन्ट को फर्मुला के हुन्छ, प्रॉफिट बाई सीपी इन्टु 100%। तर हामीसँग सीपी छैन, त्यही भएर के गर्ने, पहिला सीपी निकाल्ने। सीपी को फर्मुला के हुन्छ, SP minus profit. SP minus profit. अब SP कति छ 96,000 minus profit 6,000 is equal to rupees 90,000. So त्यो ल्यापटप कतिमा किनेको रहेछ, शपकिपरले 90,000 मा किनेको रहेछ र सेल कतिमा गरेको छ 96,000 मा। अब हामीलाई प्रॉफिट पर्सेन्ट निकाल्नु पर्ने। सो वी क्यान राइट हियर प्रॉफिट पर्सेन्ट। प्रॉफिट पर्सेन्ट को फर्मुला के हुन्छ, प्रॉफिट बाई सीपी इन्टु 100% इज इक्वल टू प्रॉफिट 6,000 छ। सो राइट डाउन हियर 6,000 डिवाइडेड बाई सीपी 90,000, राइट डाउन हियर 90,000 इन्टु 100%। 30 30 cancel, 10 cancel, 6 into 10 60 divided by 9%. Let's calculate this one. When you divide, we get here 6.67%. So profit percent is equal to 6.67%. Hope you understand this question number 2. Video बुझ्दै हुनुहुन्छ भने please like गर्नु होला and please share with your friends too. Now look at question number 3. Question number 3 मा हेर्न सकिन्छ, Hari plans to deposit the amount with him in a bank. अब amount जति हरिसँग छ उसले के गर्छ, डिपोजिट गर्छ ब्याङ्कमा। नम्बर ए मा हेर्नुहोस् त, how much money should be deposited to get a amount of rupees this. Amount यो छ है,
at rupees 7.5% rate of interest in 40 months. Time che 40 months. So we can do in this way. In number 3A. Question चाहिँ मजाले हेर्नु होला. How much money should be deposit? कति पैसा चाहिँ ब्याङ्कमा राख्दाखेरि राख्नु भनेको प्रिन्सिपल हो. प्रिन्सिपल चाहिँ हामीलाई फाइन्ड आउट गर्नुपर्ने. गेट द अमाउन्ट अफ रुपिस. दिस अमाउन्ट यहाँनिर दिएको छ. सो वी क्यान राइट हियर अमाउन्ट A is equal to rupees 2375. Rate of interest R is equal to how much? 7.5%. Time 40 months. So we can write here time T is equal to 40 months. अब यो टाइमलाई चाहिँ हामी के गर्ने? इयरमा कन्भर्ट गर्ने. यो मन्थमा छ भने इयरमा कन्भर्ट गर्ने. 40 डिवाइडेड बाई 12 इयर्स. अब यसलाई रिड्युस गर्दा पनि भयो. 4 3 जा 12, 4 10 जा 40. So 10/3 years हुन्छ. Okay, up here we have to find out principal. Now P is equal to formula के हुन्छ? A into 100 divided by 100 plus TR. P को formula A into 100 by plus TR. A को value कति छ? 2375 into 100 divided by 100 plus T. What is the value of T? T 10/3 छ. So write down here 10/3 into R. Rate को value 7.5 छ. So write down here 7.5. अब अर्को कुरा, धेरै स्टुडेन्टले के गर्नुहुन्छ? यो 100 र 100 क्यान्सल गर्नुहुन्छ. क्यान्सल गरेपछि तपाईको एन्सर मिल्दैन र यो रङ प्रोसेस हो. किन? यहाँ मल्टिप्लाई छ, यहाँ प्लस छ. त्यही भएर यो क्यान्सल हुँदैन. यहाँ पनि मल्टिप्लाई भएको भए चाहिँ क्यान्सल हुन्थ्यो. यसलाई मल्टिप्लाई गर्ने 237,500 डिवाइडेड बाई 100 प्लस यसलाई क्याल्कुलेट गर्ने. 10 into 7.5 भनेको 75 भयो. 75 3 ले डिवाइड गर्दा के हुन्छ? 25 हुन्छ. 237,500 डिवाइडेड बाई यो एड गर्ने 125. नाउ यु हेभ टु डिवाइड दिस टु. यो दुईटा डिवाइड गर्दाखेरि वी गेट हियर 1900. सो 1900 डिपोजिट गर्दाखेरि कति अमाउन्ट आउँछ? 2375. कति मन्थमा? कति मन्थ भनेको 40 मन्थमा आउँछ एट द रेट अफ 7.5%. होप यु अन्डरस्ट्यान्ड दिस वान. नाउ लुक एट क्वेसन नम्बर बी. क्वेसन नम्बर बी मा हेर्न सकिन्छ इफ द रेट अफ इन्ट्रेस्ट इज 10%. अब 10% रेट अफ इन्ट्रेस्ट अघि कति थियो? 7.5% थियो. अहिले के भनेको छ? इफ 10%, हाउ मच इन्ट्रेस्ट विल रिसिभ इन 1 year. अब 1 yearमा कति इन्ट्रेस्ट पाउँछ? हाउ मच इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट निकाल्नु पर्ने. टाइम के छ? 1 year छ. सो यु क्यान सी हियर वी हेभ टु राइट डाउन हियर प्रिन्सिपल. जस्ट नाउ हामीले प्रिन्सिपल फाइन्ड आउट गरेको छौँ. प्रिन्सिपल इज इक्वल टु 1900. रेट अफ इन्ट्रेस्ट के भनेको छ? 10%. टाइम 1 year. We have to find out interest. Now I we have to find out. I को फॉर्मूला के हुन्छ? PTR divided by 100. P को value के छ? 1900. Time is equal to 1. Rate is equal to 10 divided by 100. 2020 cancel. When you multiply, we get here 190. So interest कति आयो? Rupees 190. Now look at question number C. Question number C मा के छ? If rupees 1900 is divided to Ram and Syam. 1900 रुपीस के भएको छ यहाँनिर डिवाइड भएको छ दुईटा पार्ट्समा राम र श्यामलाई इन द रेशियो अफ 12 and 7. देन हाउ मच मनी डिड इच गेट? रामले कति पाउँछ र श्यामले कति पैसा पाउँछ त्यो हामीले निकाल्नु पर्ने. कति पैसा डिवाइड गरेको छ? 1900. कुन रेशियोमा? 12:7. सो वी हेभ टु लेट हियर लेट राम अमाउन्ट अफ राम इज 12x and Shyam is 7x. In number C, we can write here let amount of Ram be 12x and Shyam be 7x. Now Ram ले पाउने रकम कति छ? 12x. Shyam ले पाउने रकम के छ? 7x.
र यो दुईटै एमाउन्टलाई एड गर्यो भने कति आउँछ 1900 किन 1900 लाई नै के गरेको छ राम र श्यामलाई बाँडिएको छ सो वेन यू एड दिस यो दुईटा एड गर्दाखेरि कति हुन्छ 19x हुन्छ इज इक्वल टु 1900 अब यो मल्टिप्लाईमा छ भने डिभाइड गर्ने सो 1900 डिवाइडेड बाई 19 therefore x is equal to when you divide this we get 100 so amount of Ram and amount of Shyam निकाल्ने amount of Ram कति छ 12x 12 into 100 x को value 100 छ and we get here 1200 similarly amount of Shyam पनि निकाल्नु पर्ने हुन्छ amount of Shyam is equal to कति छ 7x छ so write down here 7x 7 into 1200 100 yes x को value 100 छ so 100 and when you multiply we get here rupees 700 so रामले कति पैसा पायो 1200 र श्यामले 700 यो 100 है यो चाहिँ मिस्टेक भएछ यहाँ मैले यो कपी गर्दै थिएँ 100 मात्र हो यो rupees 100 hope you understand this question number 3 now look at question number 4 question number 4 मा हेर्न सकिन्छ 1 nm is equal to this number A nm or m which one is greater nm n n धेरै स्टुडेन्टलाई यो थाहा हुँदैन यो nm भनेको के हो nm भनेको न्यानोमिटर मिटर भन्दा पनि के हुन्छ सानो हुन्छ nm भनेको न्यानोमिटर के हुन्छ मिटर भन्दा सानो हुन्छ तर क्वेशनले के भनेको छ which one is greater न्यानोमिटर or मिटर so we can write meter is greater than nanometer nm भनेको न्यानोमिटर है नम्बर 4 a मा m is greater than nm nanometer meter is greater than nanometer नंबर बी मा हेर्नुस् त क्वेशनले के भनेको छ यहाँनिर राइट दिस इन्टु साइन्टिफिक नोटेसन यहाँनिर हामीलाई साइन्टिफिक नोटेसनमा लेख्नु पर्ने छ सो हियर वी हैव 0 point कतिवटा जीरो छ यहाँ 1 2 3 4 5 6 7 8 वटा जीरो छ 1 2 3 4 5 6 7 8 अनि यहाँ के लेख्ने 1 लेख्ने आफ्टर दैट यसलाई हामी के गर्छौं साइन्टिफिक नोटेसनमा लेख्छौं त यहाँनिर एउटा मात्र नम्बर छ 1 त्यही भएर 1 into 10 पावर अब 1 पछि कतिवटा नम्बर छ 1 पछि 1 2 3 4 5 6 7 8 यस एन्ड हियर 9 कतिवटा नम्बर भयो 9 वटा नम्बर भयो डेसिमल हटाउँदाखेरि नेगेटिभ नम्बर लिने -9 डेसिमल पुट गर्दाखेरि पोजिटिभ पावर दिने डेसिमल रिमुभ गर्दाखेरि नेगेटिभ पावर दिने सो 1 into 10 पावर -9 इज योर एन्सर यो बुझ्नु भयो होला डेसिमल हटाउनु भयो भने रिमुभ गर्नु भयो भने नेगेटिभ पावर दिने र डेसिमल पुट गर्नु भयो भने पोजिटिभ पावर दिने फर एक्जाम्पल म यहाँनिर एउटा एक्जाम्पल पनि दिन चाहन्छु जस्तो 56000 अब हामीले के गर्नुपर्ने हुन्छ यहाँनिर साइन्टिफिक नोटेसनमा लेख्ने अब साइन्टिफिक नोटेसनमा लेख्दाखेरि डेसिमल त छैन नि पुट गर्ने सो 5 एउटा नम्बर पछि पुट गर्ने हो 5.6 अब यो 00 लेख्नु पर्दैन इन्टु 10 पावर अब यो कतिवटा नम्बर छ यहाँ डेसिमल पछि कतिवटा नम्बर छ 1 2 3 4 त्यही भएर पावर के हुन्छ यहाँनिर 4 हुन्छ डेसिमल पुट गर्दाखेरि पावर 4 पोजिटिभ पावर डेसिमल रिमुभ गर्दाखेरि नेगेटिभ पावर अब डेसिमल यहाँ पुट गर्नुपर्छ यो नम्बर पछि यो डेसिमल पछि कतिवटा नम्बर छ 1 2 3 4 त्यही भएर पावर 4 दिने डेसिमल पुट गर्दाखेरि डेसिमल लगाउँदाखेरि पोजिटिभ पावर र डेसिमल हटाउँदाखेरि नेगेटिभ पावर नम्बर सी क्वेशन नम्बर सी मा के छ कन्भर्ट दिस इन्टु फ्र्याक्सन यो हियर और वी हैव टु लेट हियर लेट x इज इक्वल टु के छ यहाँनिर 0.234 पावर बार यो छ हामीलाई यसलाई फ्र्याक्सनमा लेख्नु पर्ने सो लेट x इज इक्वल टु दिस भयो आफ्टर दिस x इज इक्वल टु यो बार के माथि छ 0.234 सो वी कैन राइट 234 यो रिपिटिङ नम्बर हो 234 यो रिपिटिङ नम्बर हो वी हैव टु लेट हियर इक्वेसन 1
अब यो डेसिमल पछि कतिवटा नम्बर छ 3टा नम्बर छ 1 2 3 त्यही भएर 1000 सँग मल्टिप्लाई गर्ने यसलाई हामी के गर्छौं 1000 सँग मल्टिप्लाई गर्ने 1000 इन्टु x 1000x यसलाई पनि 1000 सँग मल्टिप्लाई गर्दाखेरि 3टा नम्बर डेसिमल अगाडि आउँछ 2 3 4 डेसिमल को डेसिमल अनि त्यसपछि सेम टु सेम 2 3 4 2 3 4 dash and equation 2 okay clear after this हामी इक्वेसन 1 र 2 लाई के गर्ने सब्ट्र्याक्ट गर्ने subtracting equation 1 from 2 2 बाट चाहिँ 1 सब्ट्र्याक्ट गर्ने यो दुईटा सब्ट्र्याक्ट गर्ने 1000x minus x यहाँ के छ भने 1 हुन्छ 1000 minus 1 भनेको 999x is equal to अब यहाँ डेसिमल पछि हेर्नुस् त 234 234 यहाँ पनि डेसिमल पछि 234 भनेपछि डेसिमल पछिको त 0 भयो सबै 2 2 सब्ट्र्याक्ट गर्ने 3 3 सब्ट्र्याक्ट गर्ने यो 0 हुन्छ जहिले पनि डेसिमल अगाडिको मात्र सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ 234 minus 0 भनेको 234 नै भयो अब यो मल्टिप्लाईमा छ भने हामी के गर्छौं डिवाइड गर्छौं सो x is equal to 234 divided by 999 is your answer. Hope you understand how to convert into fraction. Now look at D number. D number binary quinary बाट क्वेशन सोधिएको हुन्छ. You can see here if shaded and non-shaded. यो shaded भनेको 1 र non-shaded भनेको 0 respectively. Which of the given boxes will have to be shaded to denote 20 in binary number system. अब 20 लाई binary number system मा कन्भर्ट गर्ने र यो बक्सेसहरुलाई शेड गर्ने 1 छ भने शेड गर्ने 0 छ भने गर्नु परेन. So number D. Given number or given decimal number जे लेख्दा पनि भयो यहाँनेरि given decimal number is 20. अब यसलाई हामी बाइनरी मा कन्भर्ट गर्छौं यहाँ 20 लेख्ने लेट्स डिवाइड 2 10s are 20 कुनै पनि एलिमेन्ट्स रिमेनिङ भएन त्यही भएर हामी यहाँ के लेख्छौं 0 लेख्छौं फेरि 2 5s are 10 फेरि पनि रिमाइन्डर भएन त्यही भएर के लेख्ने 0 लेख्ने फेरि 2 2s are 4 2 3s are 6 6 धेरै भयो त्यही भएर 2 2s लिने 2 2s are 4 अनि रिमेनिङ के भयो 1 फेरि यहाँ लेख्ने 2 1s are 2 रिमेनिङ के भयो 0 फेरि 2 0s are 0 रिमेनिङ के हुन्छ 1 therefore 20 यो चाहिँ डेसिमल नम्बर इज इक्वल टु बाइनरी नम्बर के भयो 1 तलबाट लिने 1 0 1 0 0 1 0 1 0 0 यहाँ हामी के लेख्छौं बेस 2 लेख्छौं तर हामीलाई बक्समा शो गर्नु छ यसरी लेख्नु भयो भने मार्क्स आउँदैन त्यही भएर बक्समा शो गर्नु छ कतिवटा बक्स क्वेशनमा छ 1 2 3 4 5 5 वटा बक्स बनाउने र 1 छ भने शेड गर्ने 0 छ भने शेड नगर्ने ओके 1 2 3 4 5 1 छ सुरुको 1 छ त्यही भएर यो के गर्ने शेड गर्ने we have to shade this after that 0 छ 0 सम्म के नगर्ने फेरि 1 छ भने फेरि 1 0 1 लास्ट को दुईटा शेड गर्नु पर्दैन त्यो चाहिँ 0 0 1 लाई मात्र गर्नुपर्ने हुन्छ हामीलाई 1 यहाँ छ 1 यहाँ छ 1 0 1 0 0 ओके यति चाहिँ गर्नुपर्ने भयो हजुरले होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 4 बी रेडी फर क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 मा हेर्न सकिन्छ in the given figure PQRS is a trapezium PQRS के छ trapezium छ in which QRT यो 90 डिग्री छ PQ is 14 PQ is 14 सेन्टिमिटर छ QR 12 सेन्टिमिटर त्यसपछि SR 10 सेन्टिमिटर ओके नम्बर ए मा फर्मुला सोधिएको हुन्छ प्राय राइट द फर्मुला अफ फाइन्डिङ द एरिया अफ ट्रेपेजियम हामीलाई एरिया अफ ट्रेपेजियम को फर्मुला लेख्नु पर्ने भयो एकदमै इम्पोर्टेन्ट क्वेशन र धेरै स्टुडेन्टलाई गाह्रो पनि लाग्ने यो क्वेशन नम्बर 5 सो नम्बर ए मा एरिया अफ ट्रेपेजियम हामीले लेख्नु पर्ने हुन्छ सो एरिया अफ ट्रेपेजियम को फर्मुला हुन्छ 1/2 h a plus b 1/2 h a plus b a plus b भनेको सम अफ प्यारलल साइड है नम्बर b सो यो b गर्नुभन्दा अगाडि हामीले चाहिँ एउटा डायग्राम बनाइहाल्नु पर्छ
क्वेश्चनमा दिएको छ डायग्राम, तो डायग्राम कम्पलसरी बनाउनु होला है। क्वेश्चनमा डायग्राम छ भने डायग्राम बनाउनु पर्ने हुन्छ विथ द युज अफ पेन्सिल एन्ड स्केल। पी क्यू आर एस, यहाँ टी छ, यो कति सेन्टिमिटर 10 सेन्टिमिटर, त्यसपछि यो 14 सेन्टिमिटर छ, यो दुईटा लाइन प्यारलल, यो 12 सेन्टिमिटर, यो 90 डिग्री छ भनेपछि यो के हो हाइट भयो है, हाइट। आफ्टर द्याट यो स्याडेड पार्ट छ अनि यो पनि स्याडेड पार्ट छ। ओके, नाउ लुक एट द क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा क्वेसनले के भनेको छ, फाइन्ड द एरिया अफ पीटीक्यू। पीटीक्यू यो नन स्याडेड ट्रायंगल छ नि, हामीलाई यसको एरिया निकाल्नु पर्ने, पीटीक्यू को एरिया निकाल्नु पर्ने। सो यो कस्तो खालको डायग्राम हो, यहाँ बेस छ अनि यो हाइट छ भनेपछि एरिया अफ ट्रायंगल निकाल्नु पर्ने भयो। एरिया अफ ट्रायंगल इज इक्वल टू फर्मुला के हुन्छ, हाफ बेस इन्टु हाइट। सो 1/2 बेस, यो ट्रायंगल को बेस के छ 14 छ, 14 इन्टु हाइट, हाइट भनेपछि यो भयो, यहाँ 90 डिग्री पनि छ भनेको चाहिँ हाइट। हामी एच को प्लेसमा के लेख्छौं 12 लेख्छौं। 2 7 जा 14, लेट्स मल्टिप्लाई 7 2 जा 14 को 4 meaning 1 7 जा 7 1 8 84 and centimeter square we have to write on. Okay, now look at question number C. question number C मा के छ, find the area of shaded part। हामीले एरिया अफ shaded part निकाल्नु पर्ने। अब एरिया अफ shaded part को लागि यसको एरिया कसरी निकाल्ने, होल एरिया निकाल्ने र एरिया अफ नन shaded जुन चाहिँ shaded छैन त्यसलाई के गर्ने, रिमुभ गरिदिने, सबट्र्याक्ट गरिदिने, अनि बाँकी के हुन्छ एरिया अफ shaded हुन्छ। सो होल एरिया कसरी निकाल्ने, अब यो होल डायग्राम के छ बाहिरको, यो चाहिँ ट्रायंगल भयो, अटर भनेको यो ट्रापिजियम छ, PQRS भनेको ट्रापिजियम हो। सो हामीले एरिया अफ ट्रापिजियम निकाल्नु पर्ने हुन्छ। सो लेट्स फाइन्ड आउट एरिया अफ ट्रापिजियम। एरिया अफ ट्रापिजियम, एरिया अफ ट्रापिजियम को फर्मुला के हुन्छ 1/2 H A प्लस B, 1/2 H A प्लस B, 1/2 H भनेको हाइट, हाइट कति छ 12, सो राइट डाउन हियर 12। A प्लस B भनेको सम अफ प्यारलल साइड, यो दुईटा प्यारलल छ, यस A भनेको 10 B भनेको 14, सो हामी के लेख्छौं यहाँनिर 10 प्लस 14 लेख्छौं। आफ्टर दिस 2 6 जा 12, 6 को 6 लेख्ने इन्टु यो दुईटा एड गरिदिने, एड गर्दाखेरि कति हुन्छ 24। लेट्स मल्टिप्लाई 6 4 जा 24, 4 मिनिङ 2, 6 2 जा 12 13 14, 144 सेन्टिमिटर स्क्वायर आएको छ। यस 144 सेन्टिमिटर स्क्वायर, यो चाहिँ एरिया अफ ट्रापिजियम। तर हामीलाई के निकाल्नु पर्ने, एरिया अफ स्याडेड रिजन निकाल्नु पर्ने छ। सो वी क्यान राइट हियर एरिया अफ स्याडेड पार्ट और रिजन जे लेख्दा पनि हुन्छ, स्याडेड पार्ट इज इक्वल टू, स्याडेड भनेको यो भनेपछि होल एरियाबाट एरिया अफ ट्रायंगल के गर्ने, सबट्र्याक्ट गर्ने। सो वी क्यान राइट हियर एरिया अफ ट्रापिजियम, एरिया अफ ट्रापिजियम माइनस एरिया अफ ट्रायंगल। एरिया अफ ट्रापिजियम कति छ 144 माइनस एरिया अफ ट्रायंगल कति छ 84। लेट्स सबट्र्याक्ट दिस वन, 4 मा 4 सबट्र्याक्ट गर्ने 0, 14 मा 8 सबट्र्याक्ट गर्ने 6 सेन्टिमिटर स्क्वायर। सो 60 सेन्टिमिटर स्क्वायर आयो, नम्बर डी। क्वेश्चन नम्बर डी मा हेर्न सक्नुहुन्छ। क्वेश्चन नम्बर डी मा how many times greater does the area of trapezium PQRS be than the area of PTQ? PTQ, okay, area of trapezium कति गुणाले बढी छ एरिया अफ ट्रायंगल भन्दा भनेपछि हामीले रेशियो यहाँनिर फाइन्ड आउट गर्नुपर्ने हुन्छ। रेशियो इज इक्वल टू के को रेशियो, सुरुमा एरिया अफ ट्रापेजियम लेख्नु पर्ने भयो, एरिया अफ ट्रापेजियम डिवाइडेड बाय एरिया अफ ट्रायंगल PTQ और PQT, PTQ and ट्रापेजियम PQRS। सो एरिया अफ ट्रापेजियम हामीले कति फाइन्ड आउट गरेको छौं यहाँनिर 144। लेट्स राइट डाउन हियर 144। एरिया अफ ट्रायंगल कति फाइन्ड आउट गरेको छौं 84, सो राइट डाउन हियर 84। अब यसलाई के गर्ने, रिड्युस गर्ने, 2 ले रिड्युस गरौं।
or 4 we can reduce by 6 4s are 24 and here 6 2s are 12 6 4s are 24 या 6 ले गर्दा पनि हुन्छ 6 2s are 12 6 2s are 12 24 by 6 4s are 24 यो पनि 6 1s are 6 24 हुन्छ 6 4s are 24 अब 2 ले गर्ने 2 1s are 2 2 2s are 4 यो 2 7s are 14 अब रिड्युस हुँदैन त्यही भएर 12 by 7 so we can write down here therefore area of trapezium is understand greater than area of triangle by 12 by 7 area of trapezium is greater than area of triangle by 12 by 7 times लेख्दा पनि भयो hope you understand this question number 5 be ready for question number 6 question number 6 मा हेर्न सकिन्छ what is the value of 5x power 0 write it भेरिएबल को र नम्बर को जे को पावर 0 भयो भने आन्सर के हुन्छ 1 हुन्छ एकदमै सिम्पल क्वेशन र हजुरले यहाँबाट 1 मार्क्स स्कोर गर्न सक्नुहुन्छ सो 5x पावर 0 छ भने इज इक्वल टु 1 डाइरेक्टली 1 नलेख्नु होला यो चाहिँ तपाईले शो गर्नुपर्ने हुन्छ धेरै स्टुडेन्टले के गर्नुहुन्छ 1 मात्र लेखिदिनुहुन्छ क्या 6a1 त्यो अलिक भएन तपाईले के गर्ने 5x पावर 0 इज इक्वल टु 1 लेख्ने आफ्टर दैट बी मा हेर्नुस् त बी मा क्वेशनले के भनेको छ यहाँनेरि सिम्प्लिफाई 2 मार्क्स अलिकति कम भयो जस्तो लाग्छ मलाई यसको लागि चाहिँ 1 मार्क्स यसको लागि अब धेरै गर्नुपर्ने हुन्छ 2 मार्क्स एटलिस्ट 3 मार्क्स हुनुपर्ने बट इट्स ओके p स्क्वायर प्लस 8p प्लस 15 डिवाइडेड बाय pq माइनस p प्लस 5q माइनस 5 डिवाइड 3q प्लस 2p plus pq plus 6 divided by pq minus p plus 2q minus 2. Now look at this question. हामीले यसलाई के गर्ने फ्याक्टराइज गर्ने 3 टर्म्स छ भने फ्याक्टराइज गर्ने मल्टिप्लाई गर्दा 15 र एड गर्दा 8 सो p स्क्वायर प्लस 5 3 is 15 5 plus 3 के हुन्छ 8 हुन्छ सो इन द प्लेस अफ 8 व्हाट वी हैव टु राइट 5 plus 3 8 को प्लेसमा 5 plus 3 राख्ने यो दुईटा एड गर्दाखेरि 8 हुन्छ यो दुईटा मल्टिप्लाई गर्दा 15 हुन्छ p को p प्लस 15 डिवाइडेड बाइ यो दुईटा टर्मबाट कमन के आयो p कमन आयो रिमेनिङ q minus 1 अब यहाँ 5q minus 5 छ 5 छ भने 5 कमन लिने रिमेनिङ q minus 1 डिवाइड लेख्ने यहाँनेरि ओके अब यहाँ हेर्नुस् यो दुईटामा कुनै पनि एलिमेन्ट्स कमन छैन 3q plus 2p कुनै पनि एलिमेन्ट्स कमन छैन भने हामी यो टर्म र यो टर्मबाट हेर्न सक्छौं pq र 3q q र q के आउँछ कमन आउँछ सो फर्स्ट अफ अल वी हैव टु अरेन्ज pq plus 3q यो एकतिर लेख्ने र 2p plus 6 एकतिर लेख्ने 2p plus 6 अब यहाँबाट हामी 2 कमन लिन सक्छौं यहाँबाट q कमन लिन सक्छौं अब यहाँ हेर्नुस् त यो pq minus p अब यहाँबाट p कमन आउँछ q minus 1 यहाँबाट 2 कमन लिन सक्छौं ओके p कमन आयो रिमेनिङ q minus 1 प्लस को प्लस 2q minus 2 अब 2 यहाँ छ भने 2 कमन आयो रिमेनिङ q minus 1 ओके अप टु हियर आफ्टर दिस p स्क्वायर प्लस 5 into p के हुन्छ 5p हुन्छ प्लस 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 3 into p 3p प्लस 15 डिवाइडेड बाय यहाँ q minus 1 छ यहाँ पनि q minus 1 छ त्यही भएर q minus 1 के आउँछ कमन आउँछ रिमेनिङ p प्लस 5 डिवाइड अब यो दुईटा टर्मबाट हामी के कमन लिन सक्छौं यहाँ q छ यहाँ पनि q छ त्यही भएर q कमन आयो रिमेनिङ p प्लस 3 सो राइट डाउन हियर प्लस 3 प्लस 2p प्लस 6 2 र 6 बाट 2 कमन आयो रिमेनिङ p प्लस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ 2 3 6 आफ्टर दैट यू कैन सी हियर q minus 1 त्यही भएर q minus 1 कमन आउँछ रिमेनिङ यहाँ p प्लस 2 को प्लस 2 आफ्टर दिस यू कैन सी हियर यो दुईटा टर्मबाट कमन लिने यो दुईटा टर्मबाट कमन लिने p स्क्वायर र यहाँ 5p छ p स्क्वायर भनेको दुईटा p हुने हो अब एउटा p कमन आयो रिमेनिङ दुईटाबाट एउटा कमन आएपछि एउटा रिमेनिङ हुन्छ प्लस यो p अलरेडी कमन आइसकेको छ यहाँ 5 छ भने 5 आफ्टर दिस यहाँ 3p plus 15
3 अनि 15 बाट 3 कमन आयो रिमेनिङ p plus 3 5 जा 15 3 5 जा के हुन्छ 15 here we can write q minus 1 p plus 5 divide p plus 3 so we can write here p plus 3 common remaining यहाँ q plus 2 को plus 2 लेख्ने डिनोमिनेटर में के छ यहाँनेरि q minus 1 and p plus 2 okay प्रिय after this p plus 5 यहाँ छ यहाँ पनि p plus 5 छ भने हामी यहाँ के लेख्छौं p plus 5 लेख्छौं what is remaining p plus 3 को plus 3 divided by same q minus 1 p plus 5 अब यो डिवाइड को प्लेस में हामी के लेख्छौं मल्टिप्लाई डिवाइड को प्लेस में मल्टिप्लाई लेख्दाखेरि यो तलको माथि माथिको तल हुन्छ अब यो डिनोमिनेटरलाई न्युमिनेटरमा राख्ने र न्युमिनेटरलाई डिनोमिनेटरमा लेख्ने सो डिनोमिनेटरलाई न्युमिनेटरमा लेख्ने सो q minus 1 and here we can write p plus 2 similarly न्युमिनेटरलाई डिनोमिनेटरमा लेख्ने so we can write here p plus 3 q plus 2 तलको माथि माथिको तल अब हेर्नुस् त यहाँ q minus 1 क्यान्सल भयो p plus 5 एउटा माथि एउटा तल हुनु पर्छ यता यता हुँदा पनि भयो यो p plus 3 क्यान्सल भयो यहाँ p plus 2 q plus 2 यहाँ p छ यहाँ q छ सेम छैन त्यही भएर क्यान्सल गर्नु भएन सो व्हाट वी हैव ट्राइड p plus 2 divided by q plus 2 is your answer. Hope you understand this question number 6b. Now be ready for question number 7. Question number 7 मा हेर्न सकिन्छ ग्राफ सोधिएको हुन्छ 7 मा 7a मा हेर्नुस् त What does a, b and c represent in ax, by and c is equal to 0? So given equation is ax plus by plus c is equal to 0. हामी a, b, c ले चाहिँ के रिप्रेजेन्ट गर्छ so we can write here a, b and c represent constant number अब कुनै बेला x र y ले के रिप्रेजेन्ट गर्छ x र y ले भेरिएबल रिप्रेजेन्ट गर्छ कांस्टेंट एन्ड भेरिएबल x र y ले भेरिएबल रिप्रेजेन्ट गर्छ र a b c ले कांस्टेंट रिप्रेजेन्ट गर्छ कांस्टेंट नम्बर र कांस्टेंट लेख्दा पनि हुन्छ क्वेशन नम्बर b मा हेर्नुस् त solve the above equation by using graph हामीले solve गर्नुपर्ने by using graph अब यहाँ नि दुईटा इक्वेशन छ x plus y is equal to 5 x minus y is equal to 1 so given equations are we can write here given equations are x plus y is equal to 5 और यहाँबाट हामी y को भ्यालु फाइन्ड आउट गर्ने y is equal to 5 minus x after this we have to draw the table यहाँ x को भ्यालु लेख्नु पर्ने हुन्छ र यहाँ y को भ्यालु लेख्नु पर्ने भयो ओके सिमिलरली अर्को इक्वेसन के छ x minus y is equal to 1 जहिले पनि y को भ्यालु फाइन्ड आउट गर्ने र y को भ्यालु कसरी फाइन्ड आउट गर्ने y को भ्यालु पोजिटिभ होस् त्यही भएर y को भ्यालु यता लाने so x minus 1 is equal to y or we can say y is equal to x minus 1 after that we have to make it box once again in this way we have to draw the table and we have to put the values x y x को भ्यालु चाहिँ आफै राख्नु पर्ने हुन्छ जस्तो 1 2 3 4 आफै राख्ने यहाँ पनि सेम 1 2 3 and here 4 x को भ्यालु आफै राख्ने x को प्लेसमा 1 राख्ने 1 राख्दा के हुन्छ 5 minus 1 के भयो 4 अब चाहिँ भ्यालु कसरी फाइन्ड आउट गर्ने y को बाइ पुटिङ भ्यालु अफ x को भ्यालु यहाँ पुट गरेर y को भ्यालु फाइन्ड आउट गर्ने x को प्लेसमा 2 राख्ने 2 राख्दा 5 minus 2 के हुन्छ 3 हुन्छ फेरि 3 राख्ने x को प्लेसमा 3 राख्ने 5 minus 3 के हुन्छ 2 हुन्छ अब 4 राख्ने 5 minus 4 के हुन्छ 1 सिमिलरली यहाँ पनि सेम x को प्लेसमा 1 राख्ने 1 minus 1 के हुन्छ 0 2 राख्ने x को प्लेसमा 2 राख्ने 2 minus 1 के हुन्छ 1 हुन्छ 3 राख्ने 3 minus 1 के हुन्छ 2 हुन्छ
4 राख्ने, x को प्लेसमा 4 राख्ने, 4 - 1 के हुन्छ 3 हुन्छ. After this we have to draw graph. Use pencil scale to draw the graph. Graph paper exam hall में पाउनुहुन्छ तपाईले, लानु पर्दैन है. x dash y dash, यहाँ 0 1 2 3 4 5, यो 1 2 3 4 5. अब हेर्नुहोस् न, यहाँनिर यता पनि -1 यता -1 लेखिदिउँ एउटा नम्बर. अब पहिला यो प्लट गर्ने 1 4, पहिला x एक्सिस 1 अनि त्यसपछि 4 1 4 यहाँ पर्छ, त्यसपछि 2 3 2 3 फेरि माथि जान्छ यहाँ 2 3, त्यसपछि 3 2 3 सुरुमा x एक्सिस 3 2 भनेको फेरि माथि गयो 3 2 4 1 4 यता आयो 1 माथि जान्छ 4 1. नाउ वी हैव टू जोइन दिस. जहिले पनि एउटा स्ट्रेट लाइन पाउनुहुन्छ तपाईले. यूज स्केल एन्ड पेन्सिल टु ड्र द लाइन. आफ्टर दैट 1 0 1 यहाँ 0 भनेको सेम पोइन्ट हो, माथि पनि जाँदैन तल पनि आउँदैन, सेम 0 भनेको सेम पोइन्ट है, यही निर हो. 2 1 2 यता 1 माथि, सो 2 1. आफ्टर दैट 3 2 3 पहिला x एक्सिस 3 लिने 2 त्यसपछि माथि जाने 3 2 4 3 4 यहाँ आयो 3 माथि जाने 4 3. आफ्टर दिस वी हैव टू जोइन दिस. अब यो दुईटा लाइन कहाँ इंटरसेक्ट भएको छ 3 र 2 मा. सो वी कैन राइट हियर एट लास्ट two lines intersect at 3 2. so x is equal to 3. सुरुको चाहिँ x को भ्यालु हो र पछिको y को भ्यालु y is equal to 2. x को भ्यालु कति आयो 3 र y को भ्यालु कति आयो 2. होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 7. एकदमै इम्पोर्टेन्ट क्वेशन र एउटा क्वेशन चाहिँ फिक्स सोध्छ. नाउ लुक एट क्वेशन नम्बर 8. क्वेशन नम्बर 8 हेर्न सकिन्छ. फाइन्ड द हाइएस्ट कमन फ्याक्टर. एससीएफ फाइन्ड आउट गर्नुपर्ने. सो फर्स्ट एक्सप्रेसन के छ यहाँनिर नम्बर ए मा x - 2. सो फर्स्ट एक्सप्रेसन x - 2, यसलाई हामी लिनियर छ, केही गर्नै पर्दैन. सेकेन्ड एक्सप्रेसन, व्हाट इज द सेकेन्ड एक्सप्रेसन 3x स्क्वायर - 8x + 4. यसलाई हामी फ्याक्टराइज गर्नुपर्ने हुन्छ. नाउ लुक एट हियर हाउ टु फ्याक्टराइज दिस वान. सो सुरुमा हामी के गर्ने, x स्क्वायर को अगाडि के छ 3, यो भनेको कन्स्टेन्ट नम्बर हो, यो पनि कन्स्टेन्ट नम्बर छ. यो दुईटा के गर्ने मल्टिप्लाई गर्ने. 4 3 जा के हुन्छ 12. मल्टिप्लाई गर्दा 12 र एड गर्दाखेरि 8. सो यसरी गर्ने 2 6 जा 12. अब 2 र 6 एड गर्दाखेरि के आउँछ 8 आउँछ र 2 र 6 मल्टिप्लाई गर्दा के आउँछ 12 आउँछ. सो 3x स्क्वायर - 8 को प्लेसमा हामी के लेख्छौं 6 + 2. 2 + 6 लेख्दा पनि हुन्छ, 6 + 2 लेख्दा पनि भयो. x छ भने x + 4 को +4. अब नाउ ओपन द ब्रैकेट. 3x स्क्वायर - 6 * x के हुन्छ 6x हुन्छ, माइनस प्लस माइनस 2 * x के हुन्छ 2x + 4. अब यो दुईटा टर्मबाट हामी के गर्छौं कमन लिन्छौं. यो दुईटा टर्मबाट के गर्छौं कमन लिन्छौं. 3 र 6 मा कमन के आउँछ 3 कमन आउँछ. कमन कसरी, जस्तो 3 छ भने 3 * 1 हुन्छ, 6 छ भने हामी के लेख्छौं 3 * 2 अनि कमन के आयो 3 कमन आयो, त्यही भएर 3 कमन. x स्क्वायर भनेको दुईटा x हो र एउटा x यहाँ छ, एउटा x कमन लिने, रिमेनिङ के हुन्छ x माइनस को माइनस 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ 3 2 जा 6. यो x अलरेडी कमन आइसकेको छ. माइनस 2x + 4, यहाँ 2 कमन लिने, रिमेनिङ के हुन्छ यहाँ x. माइनस कमन लिएपछि यो प्लस को प्लेसमा के लेख्ने माइनस लेख्ने. वी हैव टू चेन्ज द साइन. माइनस कमन छ भने साइन के गर्ने चेन्ज गर्ने. 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ 2 2 जा 4. आफ्टर दिस x - 2 x - 2. so we can write here x - 2 common. what is remaining 3x. so 3x - 2 is your answer. after this हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ HCF. so HCF is equal to, अब यहाँ पनि x - 2 छ, यहाँ पनि x - 2 छ भने HCF के आयो x - 2. hope you understand how to find out HCF and this factorization. now look at question number B. question number B मा हेर्न सकिन्छ
फर वाट भ्यालु अफ वाई, वाई को भ्यालु कति हुँदाखेरि द भ्यालु अफ दिस 2y square minus y minus 6 become 0. So 2y square minus y minus 6. So according to question we can write down here. According to question 2y square minus y minus 6 becomes 0 भनेपछि equal to 0 लेख्ने यहाँनिर। अब हामीले के फाइन्ड गर्नुपर्ने भ्यालु अफ y फाइन्ड आउट गर्नुपर्ने भयो। सो सुरुमा के गर्ने यो दुईटा मल्टिप्लाई गर्ने 6 2 ज 12 मल्टिप्लाई गर्दा 12 भर्खर पनि हामीले गरेको थियौं यहाँनिर मल्टिप्लाई गर्दा 12 र सबट्र्याक्ट गर्दा 1 अघि एड गर्दाखेरि 8 थियो अब यहाँनिर सबट्र्याक्ट गर्दा 1 केही छैन भने 1 सो वी क्यान राइट हियर 2 6 ज 12 अब यो दुईटा सबट्र्याक्ट गर्दाखेरि 1 आउँछ आउँदैन नि फेरि गर्ने 2 3 ज 6 2 2 ज के हुन्छ 4 सो 4 - 3 के हुन्छ 1 हुन्छ र 4 र 3 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 12 हुन्छ और वी कैन राइट हियर 2y स्क्वायर माइनस यो 1 को प्लेस में के राख्ने 4 - 3 यहाँ y को y लेख्ने -6 सो -6 इज इक्वल टू 0 2y स्क्वायर माइनस अब ब्रैकेट के गर्ने ओपन गर्ने 4 into y 4y माइनस माइनस प्लस 3 into y 3y -6 इज इक्वल टू 0 और अब यो दुईटा टर्मबाट कमन लिने यो दुईटा टर्मबाट के गर्ने कमन लिने 2 र 4 बाट कमन के आउँछ 2 कमन आउँछ y स्क्वायर भनेको दुईटा y छ र एउटा y यहाँ हुन्छ सो एउटा y कमन आयो रिमेनिङ y माइनस 2 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 4 हुन्छ 2 2 ज 4 हुन्छ यस प्लस यो y अलरेडी कमन आइसकेको छ 3 र 6 मा कमन के आउँछ 3 कमन आउँछ रिमेनिङ y माइनस 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 6 हुन्छ 3 2 ज 6 हुन्छ इज इक्वल टू 0 आफ्टर दिस y minus 2 so we can take y minus 2 common remaining के भयो यहाँनिर 2y plus 3 को plus 3 is equal to 0 now we have to take either or so either y minus 2 is equal to 0 y is equal to के हुन्छ 2 यो 2 लाई राइट साइड लाँदाखेरि माइनस छ भने के हुन्छ प्लस हुन्छ or 2y plus 3 is equal to 0 2y is equal to यो 3 लाई राइट साइड लाने प्लस 3 छ भने के लेख्छौं -3 लेख्छौं and y is equal to -3 divided by 2 is your answer. Hope you understand this question number 8. Question number 9 मा रहेको छ in the adjoining figure AB and CD are parallel. यो AB र CD के छ parallel छ. Straight line EF चाहिँ intersect गरेको छ AB लाई र CD लाई at G and H respectively G र H मा intersect गरेको छ. Number A मा write the co-interior angles of GHD. GHD यो एंगल को co-interior भनेपछि यो एंगल हुन्छ ओके BGH co-interior भनेको दुईटा एंगल के हुन्छ इनसाइड हुन्छ यो प्यारलल लाइन को इनसाइड हुन्छ यो दुईटा के हो co-interior हो सो वी कैन राइट डाउन co-interior of angle number A we can write here co-interior angle of angle GHD is angle कुन एंगल हो यो एंगल र यो एंगल सो हामी के लेख्छौं BGH so angle we can write here BGH. Number B question number B मा हेर्न सकिन्छ find the value of x we have to find out value of x सुरुमा चाहिँ हामी डायग्राम बनाउनु पर्छ है यहाँनिर हामी के गर्ने डायग्राम बनाउने सो यो AB अनि यो के हो CD हो after that we have to intersect like this write down here A B C D यहाँ चाहिँ E छ and then here we have to write down F यहाँ H यो 130 degree छ 130 degree here we have 2x plus 50 degree here G and here Y हामीले के फाइन्ड आउट गर्नुपर्ने x को भ्यालु फाइन्ड आउट गर्ने B मा चाहिँ क्वेशनले के भनेको छ फाइन्ड द भ्यालु अफ x फ्रम अ फिगर हामीले यहाँनिर फिगरबाट भ्यालु अफ x फाइन्ड आउट गर्नुपर्ने अब हेर्नुस् त व्हाट इज द रिलेसन अफ दिस टु एंगल 2x plus 50 र 130 को रिलेसन के हो अल्टरनेट यू कैन सी हियर यो दुईटा लाइन चाहिँ प्यारलल पनि छ है यो के को फर्ममा छ z को फर्ममा छ यो एंगल र यो एंगल एउटा लेफ्ट साइड अर्को राइट साइड एंगल छ सो वी कैन राइट हियर 2x plus 50 is equal to 130 degree reason being alternate
alternate angle or यो कम्पलसरी लेख्नु होला रिजन अब यो दुईटा एड गर्न सकिँदैन यो अनलाइक टर्म छ त्यही भएर 50 के गर्ने राइट साइड लाने सो वी क्यान राइट हियर 2x इज इक्वल टु 130 माइनस 50 और 2x इज इक्वल टु वेन यू सबट्र्याक्ट दिस टू हाउ मच वी गेट हियर 80 और अब यो मल्टिप्लाईमा छ भने डिवाइड हुन्छ सो x इज इक्वल टु 80 डिवाइडेड बाई 2 देयरफोर x इज इक्वल टु 40 डिग्री हामीले x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो x को भ्यालु कति आयो 40 डिग्री नाउ लुक एट क्वेशन नम्बर सी क्वेशन नम्बर सी मा के छ फर व्हाट भ्यालु अफ y द पेयर एंगल्स कुन एंगल्स y एन्ड 2x प्लस 50 y एन्ड 2x प्लस 50 आर सप्लिमेन्टरी y को भ्यालु कति हुँदाखेरि यो दुईटाको सम के हुन्छ सप्लिमेन्टरी भनेको 180 डिग्री हुन्छ भनेपछि व्हाट इज द रिलेसन अफ दिस टु एंगल यो दुईटा एंगलको रिलेसन के छ यो दुईटा एंगलको रिलेसन भनेको स्ट्रेट लाइन हो व्हेन यू एड दिस टू यो दुईटा एंगल एड गर्नु भयो भने के आउँछ 180 डिग्री रिजन बीइङ स्ट्रेट एंगल सो नंबर सी वी कैन राइट ऑन y plus 2x plus 50 is equal to 180 degree reason being straight angle y plus 2 into x को प्लेस में हामी के राख्छौं 40 राख्छौं plus 50 is equal to 180 y plus यो दुईटा एड गर्दा मल्टिप्लाई गर्दा कति हुन्छ 4 2 जा 8 so 80 plus 50 is equal to 180 y plus let's add this to यो दुईटा एड गर्दा कति हुन्छ 130 is equal to 180 अब यो अनलाइक टर्म्स एड गर्न सकिदैन सो व्हाट वी हैव टु डू यो 130 लाई चाहिँ राइट साइड लाने सो y is equal to 180 यो प्लस 130 छ भने के हुन्छ प्लस छ भने माइनस हुन्छ एन्ड 130 डिग्री सो y is equal to when you subtract we get here 50 degree we have to find out value of y को भ्यालु कति आएको छ 50 degree hope you understand this question number 9c now be ready for question number 10 question number 10a मा हेर्न सकिन्छ you can see here in question number 10a construct a parallelogram PQRS in which PQ is 5.4, PR is 6.5 and QPR, QPR 30 degrees, right? 30 degree. We have to draw one parallelogram. So 10A. First मा के गर्ने रफ डायग्राम यहाँनेरि शो गर्नुपर्ने हुन्छ हामीलाई रफ डायग्राम बनाउने In this way you can draw the diagram. So यहाँनेरि एंगल कहाँ छ P मा छ P QR PQR S र एंगल हेर्न सकिन्छ QPR यो चाहिँ 30 डिग्री छ यहाँनेरि के छ QPR 30 डिग्री छ आफ्टर दिस PQ के छ 5.4 सेन्टिमिटर र PR 6.5 सेन्टिमिटर एकपल्ट फेरि क्वेशन पनि हेर्नु होला यहाँनेरि म यहाँ शो गरिदिन्छु कन्स्ट्रक्ट अ प्यालोग्राम PQRS हामीले ड्रा गर्नुपर्ने PQRS जुन चाहिँ यहाँ मैले रफमा एज अ रफ मैले बनाएको छु PQRS र यु क्यान सी हियर PQ कति छ 5.4 PQ 5.4 PR P देखि R सम्म 6.5 yes 6.5 र QPR कति छ 30 डिग्री छ now we have to draw properly so first of all we have to draw here PQ पहिले चाहिँ के गर्ने PQ ड्रा गर्ने PQ 5.4 सेन्टिमिटर ड्रा गर्नु होला with the use of scale and pencil after that हामीले 30 डिग्री एंगल बनाउनु पर्ने छ सो यहाँनेरि एउटा आर्क बनाउने यस आर्क बनाउने यो पोइन्टबाट यहाँ कट गर्ने यो पोइन्टबाट यता कट गर्ने यो कति भयो 60 डिग्री भयो अब हामीले 30 बनाउनु पर्ने छ त्यही भएर यो पोइन्ट भनेको 0 भयो अनि यो 60 0 र 60 को बीचमा 30 हुन्छ 0 देखि यता कट गर्ने 30 देखि यता कट गर्ने ओके र यहाँ देखि हामी कति तान्छौं 6.5 सेन्टिमिटर यहाँ देखि 6.5 सेन्टिमिटर तान्ने 6.5 सेन्टिमिटर and write down here 6.5 centimeter and here we have to write down
आर र यहाँ हामी के लेख्छौं 30 डिग्री लेख्छौं। यति भइसकेपछि यो दुईटा लाइन के गर्ने जोइन गर्ने विथ द युज अफ स्केल एन्ड पेन्सिल जोइन दिस टु लाइन। यति भइसकेपछि यो दुईटा पोइन्ट मेजर गर्ने विथ द युज अफ कम्पास एन्ड पेन्सिल। कम्पास र पेन्सिलबाट यो पोइन्ट र यो पोइन्ट मेजर गर्ने। त्यसपछि के गर्छौं यो दुईटा पोइन्ट मेजर गरेपछि यहाँबाट यो पोइन्टबाट यता कट गर्ने ओके यता कट गर्ने। त्यसपछि फेरि यो दुईटा पोइन्ट मेजर गर्ने विथ द युज अफ कम्पास एन्ड पेन्सिल। यो दुईटा पोइन्ट मेजर गर्ने र यो पोइन्टबाट यता कट गर्ने। यति भइसकेपछि फेरि जोइन गर्ने, यो र यो जोइन गर्ने, यो र यो जोइन गर्ने। किन प्याराग्रामको अपोजिट साइड्स के हुन्छ इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ र यहाँ हामी के लेख्छौं एस लेख्छौं। एट लास्ट वी हैव टू राइट डाउन PQRS is required parallelogram. Okay, up here required parallelogram. PQRS is a required parallelogram. Hope you understand this question number 10A. 10B मा हेर्न सक्नुहुन्छ in the adjoining figure PQRS is a parallelogram. यो PQRS के छ parallelogram छ। Prove that PQS and QRS is congruent. यो दुईटा ट्रायंगल के छ congruent छ हामीलाई शो गर्नुपर्ने। Okay, so let's do it. Here we have to show how to prove two triangles are congruent. पहिला सुरुमा के गर्ने डायग्राम बनाउने। एउटा यहाँनिर डायग्राम हामीले बनाउनु पर्ने हुन्छ। In this way we can draw the diagram. PQRS र यो दुईटा लाइन के गर्ने जोइन गर्ने and then this line and this line is parallel and this line parallel. Parallelogram में के हुन्छ अपोजिट साइड्स के हुन्छ parallel र इक्वल पनि हुन्छ है। हामीलाई यो ट्रायंगल र यो ट्रायंगल के छ प्याराग्राम्स कongruent शो गर्नुपर्ने छ। यो दुईटा ट्रायंगल के गर्ने congruent शो गर्ने। PQRS चाहिँ parallelogram छ। So we can write here in triangle PQS and triangle QRS. PQS and QRS यो दुईटा ट्रायंगल मा सुरुमा चाहिँ हामी यो साइड र यो साइड इक्वल लेख्छौं अपोजिट साइड्स अफ प्याराग्राम। नंबर 1 मा हामी के लेख्छौं PS is equal to QR। यो साइड छ। रीजन व्हाट वी हैव टू राइट डाउन opposite sides of parallelogram are equal. Opposite sides of parallelogram are equal. Number 1 मा। Number 2 मा हामी यो एंगल र यो एंगल के लेख्छौं इक्वल लेख्छौं। So we can write angle QPS. QPS is equal to angle यो एंगल QRS. QRS यो चाहिँ A हो। रीजन opposite angles of parallelogram are equal. Opposite angles of parallelogram are equal. Number 3 मा। Number 3 मा फेरि हामी यो साइड र यो साइड के गर्छौं इक्वल लेख्छौं। So we can write here PQ is equal to SR. PQ is equal to SR. यो फेरि साइड भयो। नंबर 3 मा हामी के लेख्छौं यानी opposite sides of parallelogram are equal. सुरुमा अपोजिट साइड्स अफ प्याराग्राम आर इक्वल, फेरि अपोजिट एंगल्स अफ प्याराग्राम आर इक्वल, फेरि अपोजिट साइड्स अफ प्याराग्राम आर इक्वल। नंबर 4 मा तीनटा टेस्टहरु भएपछि तीनटा फ्याक्ट्सहरु आएपछि हामी के लेख्छौं नंबर 4 मा ट्रायंगल PQS congruent ट्रायंगल QRS। यो दुईटा ट्रायंगल के छ congruent भयो हैन। बाइ विच टेस्ट बाइ साइड एंगल साइड फ्याक्ट्स। यो फ्याक्ट्स बाट यो दुईटा ट्रायंगल के छ congruent छ। नाउ लुक एट द क्वेशन नंबर 11A. क्वेशन नंबर 11A मा हेर्न सकिन्छ यू कैन सी हियर राइट द नेम अफ 3 प्लेन फिगर्स दैट कैन बी यूज्ड टू ड्रा रेगुलर टेसिलेशन। सो द नेम अफ 3 फिगर्स को नेम हामी लेख्नु पर्ने जुन चाहिँ रेगुलर टेसिलेशन को लागि ड्रा गरिन्छ। द name of 3 plane figure are number A, number 1 लिखौं। number 1 equilateral triangle, equilateral
triangle. Number 2, square. Number 3, regular. Hexagon. Okay, so equilateral triangle, after that square, and next one is hexagon. Question number B minus the question number B चाहिँ bearing बाट लिएको हुन्छ. From the adjoining figure write the angle of bearing of SE. SE साउथ इस्ट को के लेख्नु पर्ने, बेरिङ लेख्नु पर्ने. अब यो प्रोटेक्टर बाट मेजर गर्नु पर्ने हुन्छ. जस्तै यो 45 प्लस यो 90 भयो हैन. नर्थ देखि ईस्ट सम्मको यो 90 भयो. ईस्ट देखि साउथ सम्मको यो के हुन्छ 45 हुन्छ. 90 प्लस 45 135. सो यो प्रोटेक्टर युज गरेर लेख्नु होला. Now look at the question number C. Question number C मा छ, from the given figure translate the triangle ABC by 2 units right and 3 units up. 2 units right, right तिर भनेको x पोजिटिभ हुन्छ. 3 units up फेरि up भनेको यो right तिर भनेको यता भयो पोजिटिभ, माथि फेरि y पोजिटिभ हुन्छ. Write the coordinate of image A dash B dash C dash after the translation. Okay, by translation we have to write down the coordinates of A dash B dash C dash. तर A B C के छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने. यहाँ हेर्नु त A कसरी फाइन्ड आउट गर्ने, यहाँ 1 2 त्यसपछि 1 2 3 भनेपछि 2 यता आयो 3 माथि गयो. A को भ्यालु 2 3 यसरी फाइन्ड आउट गर्ने. सो लेट्स राइट डाउन द कोअर्डिनेट्स अफ A B C in number C. We can write the vertices or the coordinates जे लेख्दा पनि हुन्छ. The coordinates of triangle ABC are A 2 3 B. अब B को हेर्नुस् है, B को कसरी फाइन्ड आउट गर्ने, सेम A को जस्तै नै हो. B को 1 2 3 4 5 6 7 8 8 भयो. 1 2 3 4 5 6 भनेपछि 8 र 6 आएको छ. 8 र 6 आयो. 8 र 6 आयो. एन्ड C को पनि त्यसरी नै गर्ने. C यहाँ छ. सो 1 2 3 4 5 6 6 भयो. 1 2 3 4 5 6 7 8 6 8 आएको छ. 6 and 8. C कति छ 6 8. र क्वेशनले के भनेको छ, हामीले ट्रान्सलेट गर्नुपर्ने 2 युनिट राइट एन्ड 3 युनिट अप. सो ट्रान्सलेसन भेक्टर छ. ट्रान्सलेसन भेक्टर छ हामीसँग. ट्रान्सलेसन भेक्टर इज 2 3 2 युनिट्स फर्स्ट x लेख्ने, त्यसपछि y 2 युनिट्स राइट 3 युनिट्स अप 2 3. we know that so write down the formula here. pxy translate through AB, we can get here p dash x plus a y plus b. so translate through AB भनेको x plus a y plus b. अब a कति छ 2 3. we can get here a dash ट्रान्सलेसन भेक्टर के छ 2 3. राइट डाउन हियर 2 3. फर्मुला के छ x प्लस a. x भनेको 2 a भनेको 2. 2 प्लस 2 4 डाइरेक्टली लेख्नुस् होला. y प्लस b. y भनेको के हो 3. b भनेको के हो 3. 3 प्लस 3 6. सिमिलरली b कति छ 8 6. यो एड गर्ने. we can get here b dash 6 plus 8 plus 2 10. 6 plus 3 9. Okay. Similarly, C हामीसँग कति छ 6 8 छ. After that we can get C dash. C dash कति आयो 6 plus 2 8. 8 plus 3 11. So 8 plus 3 11. We have to write down the coordinates only. You can see here one question here. Write the coordinates of the image A dash B dash C dash after the translation. हामीलाई just coordinates मात्र find out गर्नुपर्ने हुन्छ. यो डायग्राममा शो गर्नु परेन. Now look at the last question of set 6, question number 12. र त्यसपछिको भिडियोमा सेट 7 आउनेछ. भिडियो मन पर्छ भने प्लिज लाइक गर्नु होला र न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज हिट द बेल बटन सो यु विल गेट नोटिफिकेसन इन टाइम एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु. Now look at question number 12
ए र अहिलेसम्म मेरो फेसबुक पेज फेसबुक ग्रुप जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु फेसबुक पेज फेसबुक ग्रुप जोइन गर्नुहोला र ग्रुपमा आफ्नो क्वेशन तपाईलाई नआएको क्वेशनहरु पोस्ट गर्न सक्नुहुन्छ सो वी all will help you. Now you can see here in question number 12 in an individual series the sum of 10 observation. अब individual series मा the sum of 10 observation कतिवटा observation छ 10 भनेपछि n को भ्यालु दिएको छ यो n कति छ 10 is 80 individual series मा the sum of 10 observation is this यो sum भनेको ओके यो sum दिएको छ sum of 10 observation भनेपछि नम्बर ए मा here summation x कति छ 60 छ how many observation 10 observation n is equal to कति छ यहाँनेरि 10 छ नम्बर ए मा find the average value हामीले एभरेज निकाल्नु पर्ने छ एभरेज भनेको मीन हो एभरेज भनेको के हो मीन एभरेज को फर्मुला के हुन्छ summation x divided by n summation x कति छ 60 so 60 by 10 is equal to 6 Now look at question number B. Question number B मा के छ? There are two values, दुईटा value 12 and 8 in the data. दुईटा value छ 12 र 8. If those two values are removed, अब यो दुईटा value चाहिँ remove भयो भने what is the difference in the mean value? फेरि mean निकाल्ने र त्यसको difference निकाल्ने. फेरि एकपल्ट question हेर्नु होला मजाले. There are two values 12 and 8. दुईटा value छ, एउटा value 12 अर्को चाहिँ 8 छ. Those two values are removed. यो दुईटा value चाहिँ remove गर्ने. What is the difference in the mean value? Mean मा कतिको difference हुन्छ त्यो find out गर्ने. According to question, summation x is equal to पहिले summation x कति थियो 60 थियो. अब के गर्ने दुईटा value चाहिँ remove गर्ने. 12 र 8 के गर्ने remove गर्ने. 12 minus 8 12 पनि remove गर्ने 8 पनि remove गर्ने दुईटा remove गर्ने. अब यो subtract गर्दा कति आउँछ 40 आउँछ. n पहिला n कति थियो 10 n को भ्यालु के छ 10 छ सो 10 राख्ने कतिवटा भ्यालु रिमुभ गर्नुपर्ने दुईटा टु भ्यालुज रिमुभ सो 2 सबट्र्याक्ट गर्दिने सो यो दुईटा सबट्र्याक्ट गर्दा कति आयो 8 आयो अब फेरि मीन निकाल्ने मीन और वी क्यान से एभरेज त्यसपछि हामी डिफरेन्स निकाल्नु पर्ने हुन्छ एभरेज को फर्मुला के हो समेसन x बाइ n समेसन x कति छ 40 डिवाइडेड बाइ 8 व्हेन यु डिवाइड दिस टु हाउ मच वी गेट 5 अब हामीले डिफरेन्स इन एभरेज फाइन्ड आउट गर्नु पर्ने छ डिफरेन्स इन एभरेज पहिला एभरेज कति थियो 6 यस एभरेज कति छ 6 र अहिले एभरेज कति आयो 5 सो 6 minus 5 is equal to 1 दुईटा नम्बर रिमुभ गर्दाखेरि एभरेज को डिफरेन्स कति आएको छ 1 सो वी डन क्वेशन नम्बर 12 सो होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 12 र आजको अन्तिमसम्म भिडियो हेड दिनु भएकोमा धेरै धेरै धन्यवाद